नमस्कार, म विराज थापा, पेम्बुङ वेलफेयर सोसाइटी एनजिओ प्रेसिडेन्ट, र म भरत गले सेक्रेटरी पेम्बुङ वेलफेयर सोसाइटीको। र आज हामी विशेष यो सूचना दिन आएको छौँ कि आगामी दिनाङ्क 10 अप्रेल 2022 आइतबारको दिन पेम्बुङ वेलफेयर सोसाइटी तर्फबाट मेडिकल क्याम्प गरिरहेको छौँ। यस मेडिकल क्याम्पमा हामीले जेनरल फिजिसियन अनि आई डक्टर पनि हामीले एभाइलेबल गरेको छौँ, र यसमा कुनै प्रकारको हामीले फिजहरू गरेको छैन। साथसाथै यस मेडिकल क्याम्पमा फ्री चेकअप साथसाथै हामीले एउटा फ्री मेडिसिन पनि हामीले प्रोभाइड गरेको छौँ। र यो क्याम्पमा र यो क्याम्पलाई हजुरहरूले नगुमाउनुहोस् र आफ्नो बिमारलाई यहाँ तपाईँहरू आएर उपचारहरू गर्नु सक्नुहुनेछ। र हजुरहरूलाई हामीले यसरी नै विगत दिनमा पनि हामीले यस्तो क्याम्पहरू धेरै गरेका थियौँ र यसरी नै हामी गरिरहनेछौँ। यस क्याम्पमा आई आफ्नो शारीरिक जाँच गराई धेरैभन्दा धेरै लाभ उठाउनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।